दिन पुग्छ है चित्रसँग दिने धेर हुन्छ गर्मीको बेसी नै कुहिएको छ कि हो मसला पकाउनु थियो बेसी चिल्लो हुन्छ मलाई क्या यो त कत्रो टुक्रो भन्छ हौ कहिले आउनु दाजुले लिएर नलानु यसले पानी यो लागि बोकेको नानीहरूले त बोल्दै पर्छ ग्रेभी बनाउनु पर्ने चित्रसँग खाने हो कि
पुङ्खेन तल खानु ग्रेभी टमाटर पिरो पनि लागेको छ के खाने दानी झापट खाने पुङ्खेलाई दिइराख्नु रस मात्रै हाल्दिनुहोस् रस छैन रस ए ल अब त्यसो भयो भन हाल्दिनँ ने होइन मकै छैन त पानी बाँध्ने ओइ सुतिहरू पानी मकै छैन ल्याउनु ने त भान्जी त्यो आउनेहरूलाई फटाफट ने त भान्जी आउनु भएको छैन त यति राख्दै अहिले मेरो अचम्म भइरहेछ उहिलेको खाइ रागै नखोजी भैँसीहरू तिनवटा बिहाउने रहेछ यार हो साँच्ची त रागै नलै खै भान्जी त यतै हजार अहिले राखेको पुगिलेन हजार होला मेरो त 2 वर्ष राखेँ बोटको नै ल्याउनु भएन कि के हो के भयो 40,000 जाने अब काम छैन यो राखेको होइन किन्नु आए त बेचौँ भनेको रागा तेली माइती एउटै घरको राख्नु हुँदैन त्यस्तो जम्मा हाल न त हुँदैन बाहिर दाइ यहाँ लग लानु चिउरामा सोध्दै लगाइदिनु है मामा ने अनिल खाने मासु मलाई यहाँ चिउरा हाल्ने त सबै अलिकति त्यो अम्लिसो काटिँदैन रुकै यहाँ हाल्दैन